मैले चाहिँ के सोच्छु भने सर, अब यस्तो के तपाईँ न खाना खान मन लाग्छ होइन, न अब यताउति कोहीसँग बोल्न मन लाग्छ, एकान्त कोठामा बसेर एक्लै आनन्दले झुलेर बसौँ जस्तो लाग्छ। अब राति सुताउँ भने पनि अब तपाईँको आँखा भरमा निन्द्रा लागे हुन्छ, एकछिन आँखा बन्द गरेर झन्झल उसकै फोटो आउने, अनि त्यसपछि फेरि भएन भनेर मोबाइल निकालेर मोबाइल खेलेर बस्ने, फेरि अब निन्द्रा लाग्यो फेरि बन्द गरेर त्यस्तै हुने, अनि म चाहिँ मोबाइल खेलेर बस्ने, रातभरि नसुतेको पनि अब धेरै दिन भइसक्यो, खाना पनि त्यति राम्ररी खान मन लाग्दैन, टेन्सन भइसक्यो, त्यस्तै हुन्छ। अब म चाहिँ मनको कुरा के भन्न चाहन्छु भने, तिमी जहाँ भए पनि तिमी चाँडै आऊ, बच्चा पनि रोएर धेरै गाह्रो भइसक्यो, बच्चा पनि धेरै रुन्छ, मम्मी खोइ मम्मी कहिले आउने, अब मैले मम्मी आउँछ भनेर भने पनि उसले चित्त बुझाउँदैन, ऊ रोइ नै रहन्छ, अब म पनि त्यहाँ धेरै टेन्सन लिएर बस्न सक्दिनँ। अब तिमीले गर्दा भनौँ न, मैले पनि अब तिम्रो पनि अब परिवारले यता खोज उता खोज भन्दा मैले यताको टेन्सन बच्चाको टेन्सन बोक्दा मैले पनि बाटोमा गएर काहीँ के गरेर म पनि केही भइहाल्यो भने हाम्रो बच्चाको बिजो हुन्छ, सकेसम्म मिलेर बस्नुपर्छ, तिमी चाहिँ त्यहाँबाट जहाँ भए पनि तिमी चाँडै फर्केर आऊ, बच्चाले पनि त्यही भन्दा छ, बच्चाको अनुहार हेरेर भए पनि आऊ तिमी। आज हामी हेटौडाबाट प्रत्यक्ष रूपमा फोन कलमा कुराकानी गर्दैछौँ दर्शकबिन, उहाँको श्रीमती गायब अथवा फरार भएको कुरा उहाँले बताउँदै हुनुहुन्छ, वास्तवमा भएको के हो र हराउनु भएको सूचना दिनुभएको छ र प्रहरीमा नै खोजी गरिनु भएको छ, त्यस कारणले हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्छौँ। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम विकल्प हो। वास्तवमा भएको के हो तपाईँको? मेरो वास्तवमा चाहिँ भएको यस्तो भनौँ न, तपाईँको यो होलीको के अरे 10-11 गते होली थियो हजुर, अनि तपाईँको 12 गते हाम्रो अलिकति डिस्कस पऱ्यो भन्नाले शान्तिको कुरामा अलिकति भनौँ न अलिकति अब त्यो ड्रिङ्क गरेको थियो, त्यो कारणले गर्दा हल्का फुल्का डिस्कस परेको थियो, अनि त्यसपछि चाहिँ भनौँ न भोलिपल्टबाट हामी सबैजना आफ्नो परिवार मेरो भनौँ न मेरो बुढी मेरो बच्चा तिनजना हामी एकदम हाँसी खुसी रमाइलो नै थियो, अनि त्यहाँबाट गएर एकैचोटि मेरो बुढी चाहिँ 28 गतेबाट चाहिँ ऊ बिहान स्कुल जान्छु भनेर निक्लिनु मान्छे, म त 8 बजी ड्युटी गएको थियो, अनि ऊ चाहिँ अनि 28 गते बिहान 9 बजी निक्लेर आँखा अस्पताल जान्छु भनेर गायब भएको रहेछ, उसको साथीहरूले मलाई आएर बेलुका सभा पार जगाएर भने। तपाईँको नाम चाहिँ के पर्यो? विकल लोन। हजुर, विकल लोन। विकल लोन भनेको के कास्ट हो? त्यो लामा हो, तामाङ। तामाङ अनि विकल तामाङ भनौँ न। अनि अब हेटौडा कुन ठाउँबाट तपाईँ? हामी हेटौडा 8 खर्रा। ए, गाउँपालिका कि नगरपालिका पर्छ? हजुर, नगरपालिका। ए, तपाईँको श्रीमतीको नाम चाहिँ के हो? सीमा लामा। कहाँ हो माइती चाहिँ? माइती हेटौडा 9 नम्बरमा पर्छ। ए, अनि अब तपाईँले कुटपिट गर्नुभयो होला, तपाईँले तनाव दिनुभयो होला, अनि त्यसो गर्दाखेरि उसलाई पनि त अप्ठ्यारो भयो होला र अहिले गायब भयो हो कि तपाईँको गल्ती छ कि बा? यस्तो हो, तपाईँको कुटपिट भन्दा नि यस्तो हुन्छ नि त, उसको पनि अब केही गल्ती नभएको मैले पनि हात हाल्ने कुरा आउँदैन होइन, अनि जस्तै पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो झगडा पर्दाखेरिमा चाहिँ अब उसले के अरे भनौँ न आफ्नो बुढालाई नभनिकन अब लुकाएर फेसबुक चलाउने यताउति गर्दाखेरिमा चाहिँ अब त्यो भनौँ न नजाए त त्यो बाहिरको केटाहरूसँग बोलेको क्रममा चाहिँ मैले भेट्दाखेरि उसलाई मैले केर्नको लागि सोद्धाखेरि उसले नभन्ने, अनि त्यो कारणले चाहिँ मैले कुटपिट गर्थ्यो पहिला चाहिँ, अहिले आएर चाहिँ त्यस्तो कुटपिट गर्ने उसले पनि त्यति चलाउँथेन जस्तो लागेको थियो, भए पनि उसले चलाउँथ्यो होला भित्रभित्र होइन, अब कहिले काहीँ भनेको त अब तपाईँको पहिला त त्यस्तो भइहाल्यो, अहिले भनेको त कहिले काहीँ भनेको बुढाबुढीमा डिस्कस त परि नै रहन्छ, त्यो त सामान्य कुरा भइहाल्यो, अब त्यति कुराले पनि अब त्यो कुराले पनि सामान्य भएन भने त ऊ त माइती गएर बस्नुपर्ने हुन्छ, डाइरेक्ट घर छोडेर जान नमिल्नु पर्ने, त्यति भएको छ, त्योभन्दा उता केही पनि भएको छैन। माइतीहरूलाई फोन गर्नु भएको छैन? अब मिडियामा खोज्नुपर्छ, प्रहरीमा खोज्नुपर्छ, प्रहरीमा होली लाउनु भएको छ कि छैन तपाईँले? सबै भइसक्यो सर। अनि माइतीहरूलाई भन्नुभएको छैन तपाईँको यसो चेली हरायो यसो अलिअलि डिस्कस भएको थियो भनेर भन्नुभएको छैन? भनेको छ। के भन्नुहुन्छ उहाँहरूले? खोज्नु मिडिया भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? पर्खिनु भन्छ भन्नुहुन्छ कि? हामीले पनि भनेको अब मिडिया अब यत्रो हामीले खोजिहाल्यो अब यसले गर्दा पनि भएन भनेर अब हामी मिडियामा लाउनु लागेको भन्दा उहाँले अब के भन्नुभएको भने अब तपाईँको पनि श्रीमती हो मेरो पनि छोरी हो, तपाईँहरूले अब भनौँ जुन उपायले खोज्न सक्नुहुन्छ त्यो उपायले खोज्नु भन्नुभएको उहाँले। सीमा तामाङ भने त तपाईँको श्रीमतीको नाम? हजुर। सीमा तामाङजी, तपाईँको श्रीमानले भनेअनुसार तपाईँ हरेक कुराहरू भुलेर होइन हामीलाई फोन गर्नुहोस्,
र तपाईको कुराहरू हामी समाधान गर्छौं यदि भिडियो हेर्दै हुनुहुन्छ भने र यदि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली अथवा देश 77 जिल्लाको सम्पूर्ण नेपाली दाजुभाइहरूले उहाँको श्रीमतीको ठाउँमा यो भिडियो शेयर गरेर पठाउनुहोस् र तपाईले अलिक धेरै कुट्नु भयो होला अथवा तनाव दिनु भयो होला र श्रीमती गायब भयो होला हो हैन सर त्यस्तो छैन छैन हैन पछि फेरि मलाई फोन गरेन हैन मलाई यसो त्यसो गरेको थियो भनेर आरोप लगाएर मलाई फोन गरे भने त तपाईलाई जवाफ के दिनु मैले मैले भने नि सर तपाईलाई जब कस्तो भने उले मलाई तनाव दिएन भने मैले रक्सी पनि खान्थेन हो मैले उले तनाव दिएपछि मैले रक्सी पनि धेरै खान थाले आफ्नो ज्यानको पनि माया मारिसके कि मैले त्यो भएर मैले रक्सी पनि धेरै खान्थे त्यो कारणले गर्दा उलाई मैले भन्थ्यो उले अब भनौँ न एउटा आइडी बनाएँ मैले केही भनेर मैले पिट्यो होइन अर्को आइडी बनाएँ मैले कराएँ पिटेँ अझ पनि भएन उसले बारम्बार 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 गल्ती गर्दा गर्दा मैले रक्सी झन् धेरै खान थालेँ त्यसपछि मैले कहिलेकाहीँ आँखा नहुने मैले पिट्ने चाहिँ गरेको हो तर त्यस्तो बिरी पिटेको पनि होइन अनि जब यो हाम्रो झगडा परेको छ त्यो चाहिँ सामान्य झगडा परेको थियो तर झगडा परेको भोलिपल्ट भागे पनि हो भन्नु तपाईँको 10 दिन 11 दिनपछि भागेको छ अब त्यो कुरामा त हामीले पनि अब यो गर्नुपर्ने नि त म पनि कामतिर ड्युटीतिर अब जबमा थियो होइन तपाईँको श्रीमती तपाईँले रक्सी खाने नै बनायो र रक्सी खानी बनायो भन्दा नि रक्सी हल्का फुल्का त खाइ नै हाल्थ्यो तर भनौँ न उसले त्यसरी बोल्ने क्रममा यताउति गर्दा गर्दा भनौँ न उसको त्यो अब उसले पनि अब भनौँ न कामबाट आउँदा यताउति गर्दा उसले तनाव दिएर झन् अब भनौँ उसको कुरा सुन्दा यताउति गर्दा अब पराया केटाहरूसँग यसरी बोल्दा उसरी बोल्दा रिस उठेर मैले झन् बढी खाइदिन्थेँ कि जस्तै तपाईँको श्रीमतीको माया त अथाह त थियो नि त होइन धेरै थियो नि त हजुर र पनि तपाईँलाई रक्सी खाने बनायो भन्ने खालको तपाईँको कुरा एक किसिमको होइन अनि छोराछोरी चाहिँ छ कि छैन तपाईँहरूको कहाँ छ छोराछोरीहरू चाहिँ ए बहुत क्युट पो रहेछ त छोरा त बहुत राम्रो रहेछ ओहो यस्तो छोरा चाहिँ छोडेर नजानु पर्थ्यो अब के हो नाम चाहिँ नानीको ठ्याक्क आमाको याद गर्छ होला नि त बिचाराले भने अब यस्तै त्यो मामाहरूको छोराछोरी अब यिनीहरूसँग खेल्दाखेरि अलिकति भुलिने अनि राति सुत्ने बेला मम्मी खोज्ने बिहान उठ्ने बेला एकताल खोज्छ त्यही त हो नि बच्चाहरूको तपाईँको श्रीमती अब खै कहाँ छ होइन श्रीमान र श्रीमती झगडा हुन्छ होइन तर बच्चालाई तनाव हुन्छ त्यस कारणले झगडा एक ठाउँमा राखेर बच्चाहरूको मायाले गर्दा पनि मिल्नुपर्ने मिलमिलाप गर्नुपर्ने अवस्था पनि आउँछ कोही खेर कोही समयमा र पनि उहाँको पीडा सुन्दाखेरि एकदम श्रीमतीलाई माया गर्नुभएको रहेछ त्यस कारणले तपाईँको श्रीमती पक्कै यो भिडियो हेरेर अब यस्तो सानो झगडामा माइतीमा गएर समस्या हल हुन्छ भने ठिक छ माइती बोल पनि तिमीलाई अब सपोर्ट आउँदैन भने तिम्रो अब तिमीलाई के अरे सहयोग गर्ने त अब पुलिस प्रशासन छ नि त प्रशासनले केही गर केही न केही त गर्थ्यो होला नि त तिमीले अब भन न आफ्नो सानो बच्चालाई ठिक छ बुढाको माया लागेन होला आफ्नो बच्चाको त माया लाग्थ्यो बच्चालाई चाहिँ किन छोडेर गयो अब तिमी जहाँ भए पनि सकेसम्म चाँडै हो किनकि अब तिम्रो माइतीलाई पनि मैले प्रुफ दिनुपर्ने छ अब सबै कुरा मिलाएर अब हामी पनि आनन्दले बस्नुपर्छ म चाहिँ यो भन्न चाहन्छु तपाईँको श्रीमती फर्केर आयो भने फेरि मिलमिलाप रूपमा तपाईँ बस्नु चाहनुहुन्छ होइन त हजुर यदि तपाईँको श्रीमती पराइ पुरुषसँग म विवाह गरिसकेछु तपाईँ जेसी गर्नुहोस् खानुहोस् भनेर चाहिँ हामी फोन आयो भने तपाईँको छ न त फेरि उसले अब फेरि यसरी भनौँ न बिहे गरेर बसेको छु यताउति भयो पनि ऊ त एकताल त भेट्न त आउनु पऱ्यो नि त होइन भनेपछि श्रीमतीको माया अर्थात् अझै पनि छ तपाईँमा हजुर जब हजारौँ गल्ती गरे पनि तपाईँको श्रीमती म तपाईँमा आउन चाहन्छु भन्यो भने तपाईँ स्वीकार्नु तयार हुनुहुन्छ होइन त हजुर तर नि हो तपाईँले नि श्रीमती अलिक पीडा दिनुभएको थियो होला हो तपाईँको पीडा चाहिँ दिनुभएको थियो होला क्या तपाईँको कुरा अनुसार चाहिँ तपाईँले नि पीडा त दिनुभएको थियो होला क्या धेरै छोरी मान्छेले पीडा दियो भने पनि बौलिन्छन् अब बौलिनुभन्दा मर्नुभन्दा बौलिनु बेस भन्छन् त्यो कारणले बा ए माइमाई तरिकाले लागु कि हो बा त्यस्तो नि हुनसक्छ नि त
होइन त्यो पीडा अनुसारले त उसले पनि अब कस्तो हुन्छ नि आफ्नो कुरा पनि माइतीलाई पनि सेयर गर्नु पऱ्यो होइन भने मेरो परिवार छ अब मेरो परिवारलाई पनि कुरा सेयर गर्नु पऱ्यो उसले यस्तो गर्यो उस्तो गर्यो भनेर उसले त त्यो के अरे घर छोडेर हिँड्नु त भएन नि त उसले पनि केही कुरा सेयर गरे भने त्यो कुराको पनि केही समाधान त आउँथ्यो होला नि त सर त्यो पनि एउटा पाटो हो तपाईँको लभ म्यारिज हो कि अथवा के हो लभ म्यारिज हो मेरो मन पराएर विवाह गर्नुभयो होइन के भएर तपाईँको श्रीमतीलाई के भएर तपाईँहरूको माया हेरेर बिहा विवाह गर्नुभएको रहेछ एकचोटि यो भिडियो हेरेर तपाईँको श्रीमतीलाई झसङ्ग कति कक्षामा पढ्दै गर्दाखेरि तपाईँको लभ परेको थियो हामी 8 कक्षामा पढ्ने बेला लभ पऱ्यो अनि त्यसपछि हामीले लभ गरेर 2 वर्ष पुगेपछि 10 टेस्ट दिएर 10 टेस्ट दिएपछि चाहिँ हामी कोचिङ पढ्दै थियौँ कोचिङ पढ्दा पढ्दा हामी अब के अरे भनौँ न मेरो श्रीमतीले अब हामी यसरी भाग्नु पऱ्यो मेरो यस्तो हुनु लाग्छ यसरी बिहे गरिदिनु लाग्छ भनेर उसले मलाई भनेपछि मैले लिएर भाग्यो अनि भागेर गएपछि अनि आएर यहाँ घरमा भिटाउने सबै कुरा राम्रै भइसकेको थियो यस्तो केही पनि छैन हाम्रो नराम्रो केही पनि थिएन राम्रो माया पनि एकदम राम्रो बसेको 2 वर्ष लभ म्यारिज गरेर पनि हामीले टेस्ट दिएर सँगै आएर बिहे गरेर भागेर पनि सँगै आएर हामीले यसरी जीवन दिएर आनन्दले बसेको हामी आखिरी चाहिँ भएछ तागलहरूमा बिचमा यसो विचार गर्दाखेरि तपाईँलाई कि तपाईँ धेरै जाँड रक्सी खायो जुवा खेलेर ड्याङ्क्याङ उफ्रिनु भयो होला त्यो पनि एउटा गलत हो होइन र खास अब देखेको छैन ठ्याक्कै तपाईँको नि के भएछ त म जुवा चाहिँ खेल्दिनँ मैले हल्का फुल्का चाहिँ ड्रिङ्किङ गर्थ्यो त्यस्तो बिजी पनि होइन अब उसले पनि नबुझेर हो कि सायद किनकि तपाईँको यो नयाँ वर्ष आउनुभन्दा अगाडि 25 गतिबाट हाम्रो प्लानिङ थियो उसको साथी हामी अब यसरी रमाइलो गर्नुपर्छ हामी यसरी घुमेर आएर घरमा बसेर रमाइलो गर्नुपर्छ भनेर प्लानिङ गरेर आनन्दले बसिरहेका छौँ 6 बजीसम्म 26 गतिसम्म अब के थाहा छ ऊ अब 28 गति नै भएको छ भनेर अब त्यो त मलाई पनि थाहा छ म पनि ड्युटी गएको टाइम परेको थिएँ होइन तामाङको छोरा हो थोरै त पिइहाल्छ नि जसले पनि तामाङ राई लिम्बू भोटे शेर्पा अथवा गुरुङ सबैले अलिअलि त पिइहाल्छ नि तर पनि पिउँदै भन्दै आफ्नो सबै भुल्ने त तपाईँ पक्कै होइन होला आफ्नो व्यवहार त गरिराख्नु भएको थियो होला होइन र अनि अब तपाईँको श्रीमतीको खास गुनासो के भएर चाहिँ निस्किगर सर पाउँछ उहाँको माइतीले पनि जानकारी गराएको रहेछ तपाईँको सोचोस् कि यो भिडियो हेरेपछि तुरुन्तै तपाईँलाई फोन नगरे पनि हामीलाई फोन गऱ्यो भने उहाँको दुःख सुख कुराहरू हामी बाँड्न सक्छौँ तपाईँहरूको कुराहरूलाई हामी एक आपसमा समन्वयमा छौँ हामी यी बच्चा तपाईँको कति वर्ष बस्छ अहिले के सोच्दै हुन्छ अहिले अब जब रात पर्छ जब आफ्नो दिलको अथवा श्रीमती भनेको आफ्नो दिल र मनको हुन्छ होइन के सोच्दै हुन्छ अहिले चाहिँ मैले मैले चाहिँ के सोच्छु भने सर अब यस्तो के तपाईँ न खाना खान मन लाग्छ होइन न अब यताउति कोहीसँग बोल्न मन लाग्छ एकान्त कोठामा बसेर एक्लै
आनन्दले झुलेर बसौँ जस्तो लाग्छ। अब राति सुताउँ भने पनि अब तपाईँको भरमा निन्द लागे हुन्छ, एकछिन आँखा बन्द गरेर झन्झन उसी फोटो आउने, अनि त्यसपछि फेरि भएन भनेर मोबाइल निकालेर मोबाइल खेलेर बस्ने, फेरि अब निन्द लाग्यो फेरि बन्द गरे त्यस्तै हुने, अनि म चाहिँ मोबाइल खेलेर बस्ने रातभरि नसुतेको नि। अब धेरै दिन भइसक्यो, खाना पनि त्यति राम्ररी खान मन लाग्दैन, टेन्सन भइसक्यो, त्यस्तै हुन्छ अब पहिलोचोटि भएको टेन्सन, धेरै पीडामा हुँदछ। तपाईँको श्रीमती कति भयो त त्यसरी हराएको? र ऊ भयो 28 गते बिहानदेखिबाट हराएको, ऊ आज कति भयो, आज 6 दिन भइसक्यो, 5 दिन भयो, 5 दिन 5-6 दिन भयो, 6 दिन तपाईँको निन्द्रा छैन, भोक छैन राम्रोसँग, होइन? र नानी बच्चाले पनि आमा खोज्दै होला, र माइतीले पनि आफ्नो बहिनी खोते होला, आमा माइतीको आमा बुवाले पनि आफ्नो छोरी खोते होला, र जुन अवस्थामा भए पनि जस एकचोटि सम्पर्क आउनु भनेर तपाईँले अनुरोध त गर्नुहुन्छ होला नि। दर्शकबिन, उहाँको श्रीमती जो जसुकै भए पनि जसले जसले आफ्नो चाहिँ आफ्नो साथीले चाहिँ आफ्नो साथीको लयलयमा गए पनि उहाँको श्रीमती यी छोरा हेर्दैनुहुन्छ, तपाईँले उहाँको छोरालाई हेरेर उहाँको श्रीमती फर्किनुको लागि आग्रह पुनः आग्रह भनेको गाउँको र उहाँले पनि गर्नुभएको रहेछ, त्यस कारणले यो भिडियो चाहिँ श्रीमतीसँग सेयर गरेर भइदिनु होला। र अब छुट्टिने समयमा तपाईँको श्रीमतीले त भिडियो हेर्दैछ, एउटा मनको कुरा के भन्न चाहनुहुन्छ तपाईँले श्रीमतीलाई? सुन्छ पक्कै पनि। म चाहिँ मनको कुरा के भन्न चाहन्छु भने, तिमी जहाँ भए पनि तिमी चाँडै आऊ, बच्चा पनि रोएर धेरै गाह्रो भइसक्यो, बच्चा पनि धेरै रुन्छ, मम्मी कोही मम्मी कहिले आउने, मैले मम्मी आउँछ भनेर भने पनि उसले चित्त बुझाउँदैन, ऊ रोइ नै रहन्छ, म पनि त्यहाँ धेरै टेन्सन लिएर बस्न सक्दिनँ। अब तिमीले गर्दा भनौँ न, मैले पनि अब तिम्रो पनि अब परिवारले यता खोज उता खोज भन्दा मैले यताको टेन्सन बच्चाको टेन्सन बोक्दा मैले पनि बाटोमा गएर काहीँ के गरेर म पनि केही भइहाल्यो भने हाम्रो बच्चाको बिजो हुन्छ, सकेसम्म मिलेर बस्नुपर्छ, तिमी चाहिँ त्यहाँबाट जहाँ भए पनि तिमी चाँडै फर्केर आऊ, बच्चाले पनि त्यही भन्दा छ, बच्चाको अनुहार हेरेर भए पनि आऊ तिमी, ल ठिकै छ। अब होइन ठिकै छ, अब यो तपाईँको भिडियो गर्छौँ हामी, सम्प्रेषण गर्छौँ, हेर्नुहुन्छ होला तपाईँको श्रीमतीले, नहेर्ने त अहिलेको जमानामा मोबाइल नबोक्ने कोही छैन, सिम फेरे तापनि होइन, सिम फेरे तापनि, मोबाइल फेरे, दिल फेरे तापनि, तर त्यो मोबाइल फेरि पनि नयाँ पक्कै पुग्छ, र त्यही पुरानो माया र दिल पक्कै फर्किन्छ यो भिडियो हेरेपछि, एकदम यो भिडियो तपाईँको श्रीमतीसँग हस्। नमस्ते है दा।